नमस्कार। धौलागिरी टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम गीतावाणीको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, हामी कार्यक्रम गीतावाणीमा भगवान कृष्ण र अर्जुन बीच भएको अद्भुत संवादलाई यहाँहरू समक्ष पस्कने प्रयास गर्ने गर्दछौं र वेद र पुराणको यथार्थ सन्देशलाई यहाँहरू समक्ष पुर्याउने हाम्रो प्रयास अनवरत रूपमा जारी छ। हामी कुनै पनि प्रकारको आडम्बर, ढोङ, पाखण्ड आदि इत्यादि कुरालाई पूर्ण रूपमा बहिष्कार गर्छौं। शास्त्रले दिएको यथार्थ सन्देश र बाटोलाई मात्र हामी मान्छौं। हामी बाहिरी आवरण भन्दा पनि भित्री ज्ञानको पाटोलाई मान्छौं। भगवान कृष्णको यही नै आदेश रहेको छ र भगवान कृष्ण र अर्जुन बीच भएको यो दिव्य जुन संवाद छ, यो संवादले हाम्रा चेतनाका सबै ढोकाहरूलाई छर्लङ्ग खोलिदिएर सबै प्रकारका संशयहरूबाट टाढा बसेर मुक्त चेतना हुनको लागि सहयोग गर्ने गर्दछ भन्दै हामी गीताका श्लोकहरू मार्फत, भगवानका वाणी मार्फत जसरी भगवान कृष्णले अर्जुनलाई सम्झाउनु भयो, त्यसै गरी हामीले पनि आफैलाई सम्झाउने प्रयास गर्नु पर्दछ। हाम्रो बुद्धि र हाम्रो मन हाम्रो अर्जुन हो, बुद्धि हाम्रो कृष्ण हो। त यो हाम्रो मनलाई बुद्धि रूपी कृष्णद्वारा, अर्जुन रूपी मनलाई बुद्धि रूपी कृष्णद्वारा जसले अठायो, जसले सम्झायो, जसले बुझायो, त्यसले महाभारत युद्ध जित्यो भनेर बुझिदिनु। र यसका लागि ज्ञान नभएसम्म बुद्धिले मनलाई कन्ट्रोल गर्न सक्दैन। मनलाई कन्ट्रोल गर्नेवाला को हो? बुद्धि हो। इन्द्रियहरूलाई कन्ट्रोल गर्नेवाला मन हो, मनलाई कन्ट्रोल गर्नेवाला बुद्धि हो, बुद्धिलाई कन्ट्रोल गर्नेवाला अरू नै कोही छ भनेपछि हामीले के बुझ्नु पर्यो भने भगवान कृष्ण र अर्जुन बीच भएको जुन यो अद्भुत संवाद छ, यो संवादबाट हामीले आफ्नो जीवनमा परिवर्तन ल्याउने प्रयास गर्नुपर्दछ। हाम्रो सोचाइमा परिवर्तन आएन, विचारमा परिवर्तन आएन, हामी ज्ञानको पाटोलाई अझै राम्रोसँग बुझ्न नसक्ने भयौँ भने त्यति बेला यो गीता सुन्नुको, गीतावाणी जान्नुको, बुझ्नुको अर्थ रहने छैन। किनकि ज्ञानको जुन मार्ग छ, यो ज्ञानको मार्गलाई बुझ्नका लागि हामीले सबैभन्दा पहिला एउटा कुरा के बुझ्नु पर्यो भने बाहिरी आवरणले केही पनि हुँदैन, बाहिरी स्वरूपले केही पनि हुँदैन। मैले लगाएको टीका, म लगाएको यो ढाका टोपी, यसले म ज्ञानी बन्न सक्दिनँ। यो त ढाका टोपी आवरण, यो एक प्रकारको बाध्यता हो। तर वास्तवमा ज्ञान भन्ने, ज्ञानको कुनै आवरण हुँदैन। वास्तवमा गीता भन्ने मान्छे कुनै आवरण हुँदैन। त्यो जस्तो पनि हुनसक्छ, जिन्स प्यान्ट लगाएको पनि हुनसक्छ, यो कपाल मग कट गरेको पनि हुनसक्छ, यो टीका नलगाएको पनि हुनसक्छ। तर गीता भने ज्ञान हो, ज्ञान हुनु पर्यो। टीका चन्दन त बडे लगायो तर ज्ञान छैन भने त टीका चन्दन के अर्थ? लम्बा तिलक मिठी बाणी धोकेबाज की यही निशानी भनेर चाहिँ नि साधु सन्तहरूले भन्ने गर्दछन्। जति ठुलो टीका, जति मिठो मिठो तरिकाले चाहिँ मान्छेलाई चाहिँ फकायो, बुझ्नु गडबड, मामला गडबड छे भनेर बुझ्नुपर्छ। त मामला गडबड छे, धेरै मामला गडबड छे, हामीले बुझिरहेका छौँ। कस्ता मामलाहरू गडबड भइरहेका छन् समाजमा। त्यो मामला गडबडलाई कन्ट्रोल गर्ने कसरी हो भने तपाईहरू जब ज्ञानी हुनुहुन्छ, जब तपाईँहरूले यथार्थ सन्देश र यथार्थ जानकारी पाउनुहुन्छ, त्यति बेला तपाईँहरूले परीक्षण गर्ने एउटा शक्ति प्राप्त गर्नुहुन्छ। आजको दिनमा को गुरु असल, को गुरु नअसल, को साधु हो, को साधु होइन, धोती टीका चन्दन लगाए जो पनि साधु, तो समाजमा एक प्रकारको भ्रम छ। त्यो भ्रमलाई चिर्नको लागि सबैभन्दा पहिला तपाईँ नै अवेर हुन आवश्यक छ। सबैभन्दा पहिलो सचेतना तपाईँको घरबाट सुरु हुन्छ, सबैभन्दा पहिलो सचेतना तपाईँको मनबाट सुरु हुन्छ, सबैभन्दा पहिलो सचेतना तपाईँको बुद्धिबाट सुरु हुन्छ, सबैभन्दा पहिलो सचेतना तपाईँको विचारबाट सुरु हुन्छ। त्यही भएको हुनाले चेतनाको दियोलाई खोल्नुहोस्। नारायण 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 बोल चेतन, नारायण बोल। त चेतनालाई खोल्ने माध्यम भनेका भगवानका नामहरू हुन्। त भगवानका नाम जपेर संस्कृत भाषाको अध्ययन गरियो, वेद पुराणका मन्त्रहरू। अब गुरुहरूले त वेद पनि पढ्न हुँदैन भनिदिन्छन्, पूजा गर्नेहरूले गीता पढे बोलाइन्छ भनिदिन्छन्। यसरी ज्ञानको पाटोबाट समाजलाई बाहिर राखियो, टाढा राखियो। मजाले बाँधेर वेदका किताबलाई कसेर, रसीले कसेर राखेर चाहिँ समाजलाई त्यो पढ्नबाट वञ्चित गराइयो, जातीय विभेद गरियो। खोइ आजका गुरुकुलहरूमा बिक, परियार, गुरुङ, मगरका छोराछोरीलाई पढाएको, आजका नेपालभरिका गुरुकुलमा, आज समाजले दिएको चन्दाले चलेका गुरुकुलहरूमा किन यस प्रकारको भेदभाव गरिन्छ र समाज किन मौन छ? यो बडो अचम्म लाग्दो प्रश्न छ। गुरुकुलहरूमा कोही मान्छे सानो हुँदैन, यति कुरा ख्याल गर्नुहोस्। शास्त्रले यदि सानो भनेको हुँदो त म पनि भन्दा हुँ सानो हुन्छ, जातीय भेदभाव गर्नुपर्छ, छुवाछुत गर्नुपर्छ भन्दा हुँ म पनि। कसैलाई सानो कसैलाई ठुलो भन्नुपर्छ भनेर मैले भन्दा हुँ नि, त म किन भन्दिनँ? त मैले भगवानको यथार्थ सन्देशलाई यहाँहरू समक्ष बोकेर आएको छु गीतावाणी मार्फत। भगवान कृष्णले सिकाइरहनु भएको छ कि भाइ पण्डिता समदर्शन, हे बाबु यदि तिमी पण्डित छौ भने समदर्शी बन। पहिला पण्डित हौ, ज्ञानी हौ, सन्त हौ, गुरु हौ भने पहिला समदर्शी। सम भनेको बराबर, दर्शी भनेको देख्नेवाला। त बराबर
नजरले यदि हेर्न सकिँदैन, कसैलाई तल कसैलाई माथि भन्ने त्यस्तो कुत्सित भावना छ, त्यस्तो विचारले भरिएको छौ भने तिमी पण्डित होइनौ, तिमी साधु होइनौ, तिमी सन्त होइनौ, तिमी ब्राह्मण होइनौ, तिमी पाखण्डी हौ। मैले यदि भेदभावको कुरा गर्छु भने मलाई गाली गर्नुहोस्, म पाखण्डी हो, म आडम्बरी हो। हजुरले यसको प्रतिरोध गर्नुपर्छ। म यदि जातीय छुवाछुत गर्छु, मेरो गुरुकुल छ, मैले जातीय छुवाछुत गर्छु, म त्यहाँ चाहिँ पौडेल आचार्यलाई पढाउने, त्यहाँ बिक परिवारको छुवाछुतलाई नपढाउने गर्छु भने तपाईँले मलाई खबरदारी गर्नुपर्छ, तपाईँले मलाई कारवाही गर्नुपर्छ। तपाईँ उठेर आउनुपर्छ। समाज उठ्नुहोस्, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर भनेको वर्षौं भइसक्यो, 100औं वर्ष भइसक्यो। खोइ त हाम्रो कहिले हो चेतनाको दियो बल्ने, हाम्रो व्यवहार कहिले बदलिने हो? खोइ समाजलाई एउटा सहयात्राको सूत्रमा पिरोलेर विकासको बाटोमा हामी कहिले लाग्ने, ज्ञानको बाटोमा हामी कहिले लाग्ने? कि हामी सधैँभरि यस्तै प्रकारका तछाड मछाडमा फसिरहने हो? हामी यस्ता प्रकारका अज्ञानताका बाटोमा हिँडिरहने हो? के हाम्रो समाजमा सधैँभरि पाखण्डीहरू आडम्बरीहरूले शासन गर्ने हो? पाखण्डी र आडम्बरीहरूले हामीलाई गलत कुराहरू बताएर हामीलाई टुक्रा टुक्रा बनाइरहेका छन्, सम्प्रदायको नाममा, धर्मको नाममा, परम्पराको नाममा। तर धर्म, संस्कृति, परम्परा, वेदको परम्परा तोड्ने, पुराणको परम्परा तोड्ने अनि अहिले आएका आडम्बर र पाखण्डहरूलाई चाहिँ बढी चाहिँ हामीले प्रमोट गरेर हामीले के गरिरहेका छौँ? के यसलाई बुझ्नु पर्दैन? पाखण्डको जालो कहिले तोड्ने हो? पाखण्डीहरूलाई यस्ता लुगा लगाएकाहरूलाई भेट्दाखेरि संस्कृत भाषामा बोल्ने गर्नुहोस्। पूजा गर्ने पण्डितलाई भेट्दाखेरि संस्कृत भाषामा बोल्ने प्रयास गर्नुहोस्। ए गुरु, मेरा बालबच्चालाई संस्कृत पढाइदिनुहोस् भनेर भन्नुहोस्, वेदको मन्त्र पढाइदिनुहोस् भन्नुहोस्। तपाईँले गएर जबसम्म हजुरहरूको चेतनाको दियो खुल्दैन, जबसम्म जनमानसले यो कुरालाई बुझ्दैन, त्यति बेलासम्म यो समाजको विकास हुँदैन। हामी त केही समयका लागि बागलुङ आएका छौँ। बागलुङ आएर धौलागिरी टेलिभिजन मार्फत यहाँहरूलाई गीतावाणी मार्फत केही सूचनाहरू, सन्देशहरू दिएका छौँ। हामी सञ्चारकर्मी हौँ। हाम्रो धर्म भनेको यथार्थ जानकारी, यथार्थ सूचनालाई यहाँहरू समक्ष पुर्याइदिने हो। र संयोगले संस्कृतमा आचार्य गर्ने एउटा मौका पाइयो, संस्कृत भाषा पढ्ने मौका पाइयो, वेद पुराण 4 वेद 18 पुराण पढ्ने मौका पाइयो, त्यसबाट केही कुराहरू जान्ने, बुझ्ने, सिक्ने मौका पाइयो र त्यही कुरा यहाँहरू समक्ष पस्कने केही मौका पनि पाइयो। तर सधैँभरि यस्ता यथार्थ कुराहरू हजुरहरूले सुन्न पाउनुहुन्न, किनकि भगवानको नाम भजाएर, टीका देखाएर, चन्दन देखाएर मान्छेसँग पैसा धुत्ने, आफू मजाले महल बनाउने, गाडी हेलिकप्टरमा उड्नेहरूको यहाँ कमी छैन। त्यही भएको हुनाले यहाँहरू सबैभन्दा पहिला सजग हुन आवश्यक छ। आफूले दिएको धन कहाँ जाँदैछ, कस्तो प्रकारको दुरुपयोग भइरहेको छ। तपाईँको धन दिने मन्दिरमा चन्दा लिने बेलामा त्यहाँका पुजारी, स्वामी, बाबाहरूले कहिले भन्दैनन् तपाईँको थर के हो, तपाईँको नाम के हो भनेर। कहिले सोच्नु भएको छ? मन्दिरमा अथवा आश्रममा, गुरुकुलमा चन्दा पैसा लिन पर्यो भने त्यो पैसा दिने बेलामा थर सोधिँदैन। तपाईँ परियार हो कि, बिका हो कि, गुरुङ हो कि, मगर हो कि, थारू हो कि, चौधरी हो कि, पौडेल हो कि, आचार्य हो कि, केसी हो कि, बोहरा हो कि, केही सोधिँदैन। पैसा भए हुन्छ। जब कसैले आफ्नो बालबच्चालाई गुरुकुलमा पढाउँछु भन्न आउँछ, त्यति बेला जात सोध्ने, थर सोध्ने, भात सोच्ने, यस्ता प्रकारका कुत्सित विचार भएका अन्धविश्वासी पाखण्डीहरूको प्रतिरोध कहिले गर्ने, प्रतिकार कहिले गर्ने? कहिले कहिले हो हाम्रो यो यथार्थ सन्देश र यथार्थ ज्ञानलाई हामीले कहिले बुझ्ने हो? सब थोक चल्ने, सबै कुरा चल्ने। अनि जब संस्कार दिने कुरा आयो, जब पढाइ दिने कुरा आयो, जब ज्ञान दिने कुरा आयो, अनि उनीहरूलाई अलग राख्ने, ज्ञानको पाटोबाट अलग राखेर उनीहरूको जीवनलाई अन्धकारमै बनाइरहने, पुस्तौं पुस्तादेखि यो अन्याय भइरहेको छ। यो अन्याय कहिलेसम्म हुने? कहिले हो हामीले यसलाई सुधार्ने? हामीले कहिले हो यस्ता पाखण्डी प्रवृत्तिहरू विरुद्ध हामीले धावा बोल्ने? कहिले हो यस्ताको विरोध कहिले गर्ने हो हामीले? यो शास्त्रको वचन म तपाईँलाई बताइरहेको छु। भगवान कृष्णले गीतामा भन्नुहुन्छ, गीताको 5औं अध्यायको 18 श्लोकमा, विद्या विनय सम्पन्ने ब्राह्मणे गव्यस्तिनी सुनिचैव स्वपाके च पण्डिता समदर्शिन। साधु सन्त महात्मा ब्राह्मण गुरु भनेका मान्छे त समदर्शी हुन्छन्, सबैलाई बराबर नजरले हेर्छन्, सबैलाई माया गर्छन्। यो त्यो भन्ने, भेदभाव गर्ने, उच्च नीच भन्ने, छुवाछुत गर्ने, यो अत्यन्तै कानुनन पनि अपराध हो, शास्त्रका हिसाबले पनि अपराध हो। यस्तो कर्म गर्नेहरूले यहाँ त बरु संसारमा गोडाचार मान्छेहरू त्यस्तै प्रकारका अज्ञानीहरूलाई अघि पछि लगाएर दुई चार कुराहरू प्राप्त गर्लान्। तर खोइ त्यो माथि ब्रह्माण्डमा यो चलाउनेवाला यो परमात्मा अर्कै छ, सबै हिसाब किताब गर्नेवाला अर्कै परमात्मा छ। त्यो परमात्माले भन्छ, यस शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिमवाप्नोति न सुखम न पराम गतिम। जसले शास्त्रको विधिलाई उल्लङ्घन गरेर जथाभावी समाजमा कामहरू गर्दछन्, त्यस्ता मान्छेले कहिले पनि सिद्धि प्राप्त गर्दैनन्। समाजमा भौतिक रूपमा जो सिद्ध छ त्यो प्रसिद्ध छैन, जो प्रसिद्ध छ त्यो सिद्ध छैन। बुझ्नु पर्यो, त्यो सिद्ध छ
त्यो प्रसिद्ध छैन। कसलाई भनु सज्जनै हो दिलले, कसलाई चोरै भनु, लुट्ने हुन् सब नै फरक तर अहो धेरै र थोरै भनु, चर्चा हुन्छ चरित्रको जगतमा, सीता छ को राम छ, योगी निर्जनमा गई तप बस्यो, ढोंगीको पोधाम छ। गीताको 5औं अध्यायको 18औं श्लोकमा आएर म आफै पनि स्तब्ध भएको छु। यो समाजमा भइरहेका यस्ता प्रकारका अन्धविश्वास, कुरीति, पाखण्ड, यस्ता विसंस्कारहरूलाई देखेर म आफै दुखी भइरहेको छु। के हामीले बुझ्ने होइन? के हामीले भगवान कृष्णले दिएको सन्देशलाई नमान्ने? के हामीले भगवानले भनेको यो वाणीलाई नमान्ने? सबैलाई समान व्यवहार गर, सबैलाई चाहिँ भेदभाव नगर, कसैलाई पनि भेदभाव नगर। नेपालभरि गुरुकुल छन्, नेपालभरि गुरुकुलहरूमा खोइ त दलित प्रतिनिधि, खोइ दलितका छोराछोरीलाई कहिले पढाएको, परिवारको मुखबाट भागवत सुन्ने धोको छ हामीलाई पनि। विकको छोराले श्रीमद् भगवत गीता यस्तै गीतावाणी कार्यक्रम चलाएको हेर्ने धोको छ, किनकि यो भगवान कृष्णको धोको हो। भगवानले भन्नुहुन्छ समदर्शी न। एउटा बोहरा थर भएको मान्छेले वेद पुराणको मन्त्रको व्याख्या गरेको हेर्ने इच्छा छ। यो भगवानको इच्छा हो, किनकि आज धर्मको नष्ट भएको छ। किनकि आज यो गीता, यी पुराणहरू के हामी जस्ताले केवल कथा प्रवचन गरेर आफ्नो खल्तीमा पैसा हाल्नको लागि मात्र बनेको हो र यो गीता? यी गीताहरू, यी पुराणहरू, वेद शास्त्रहरू हामीले समाजमा मान्छेले हामी जानेर हाम्रो खुट्टा ढोगाउनलाई, आऊ हामीलाई ढोग, हामीलाई मान देऊ, सम्मान देऊ, यतिका लागि हो र यो शास्त्रहरू? यी शास्त्रहरू त लोक कल्याणका लागि हुनुपर्ने थियो नि। यी शास्त्रहरू त सबैले ज्ञान पाउनु पर्ने थियो नि। आज हेर्नु, सबैभन्दा बढी पीडित वर्ग को छ? आज सबैभन्दा बढी सीमान्तकृत वर्ग को छ? आज सबैभन्दा बढी को हेपिएको छ? र आज समाजमा यदि गुरुहरू हुँदाखेरि टीका लगाएकाहरूले यी शास्त्रको यथार्थ रक्षा गर्न सक्दा हुन् त आज समाजमा किन यस्तो प्रकारको विशृङ्खल हुन्थ्यो? किन आज हाम्रो देशका धेरै नागरिकहरू आफ्नो हिन्दू संस्कृति छोडेर अन्य धर्ममा धर्म परिवर्तन गर्न बाध्य छन्? यसको एउटै कारण हो पाखण्डीहरू, ढोंगीहरूले, आडम्बरीहरूले, जसलाई आफूले बाबा स्वामी श्री श्री 1008 लेखेर हिँड्नेहरू। श्री श्री 1008 बाबा स्वामी लेख्नु, बाबा लेख्नु त मलाई थाहा छैन, तर स्वामी शब्द भनेको भगवान हुन्। भगवानको शब्द स्वामी भनेको मालिक हो, स्वामी भनेको विवाह गरेको श्रीमान हो। आफूलाई स्वामी श्री श्री 1008 भन्नेहरूले के कहिले कुनै दिन घरमा आफ्नो आश्रममा परिवार बिक अथवा गुरुङ मगरका छोराछोरीलाई राखेर वेद पुराण पढाएका छन्? के शास्त्रको रक्षा गरेका छन्? केवल आफ्नो नाम, आफ्नो दाम, आफ्नो पद प्रतिष्ठा, चेला चपेटा बटुल्नका लागि मात्र काम गरेर हुन्छ? नेपालभरि भएका ती बाबाहरूलाई मेरो प्रश्न छ, आडम्बर र पाखण्डको कहिलेसम्म यो दोकान चलाइरहने हो यहाँहरूले? कहिलेसम्म यो आडम्बर र पाखण्डले यी शास्त्रहरूको घाँटी रेट्ने काम गर्नुहुन्छ यहाँहरूले? यी शास्त्रहरूले भनेका छन् कहीँ भेदभाव गर्नु भनेर मलाई भन्नुहोस्। यदि मैले गलत बोलिरहेको छु भने यी धौलागिरी टेलिभिजनको पर्दाबाट बोलिरहेको छु, जे बोलिरहेको छु शास्त्रको वचन बोलिरहेको छु। यदि गलत बोलिरहेको छु भने आउनुहोस्, खुल्ला ठाउँमा बसेर शास्त्रार्थ गरौँ, प्रतिस्पर्धा गरौँ, कले भनेको ठिक, कले भनेको बेठिक भनेर कुराकानी गरौँ। होइन भने यस्तो प्रकारको समाजमा कुनै पनि प्रकारको भेदभावहरूलाई फैलाएर शास्त्रको दुरुपयोग गर्ने, वेदको दुरुपयोग गर्ने, शास्त्र पुराणहरूको दुरुपयोग गर्न कदापि पाइँदैन। किनकि भगवानले भन्नुहुन्छ आडम्बरी पाखण्डीहरूको बीचमा कोही न कोही यथार्थ ज्ञानी आउँछ र सबलाई यथार्थ कुरा बताइदिएर जान्छ। जब समाजमा यथार्थ कुरा थाहा हुन्छ त्यति बेला समाजले पनि यथार्थ कुराहरूलाई बुझ्ने प्रयास गर्नेछ। यहाँहरूलाई पनि हाम्रो नम्र निवेदन छ, कुनै पनि प्रकारका भेदभावहरूलाई बहिष्कार गरौँ। त्यो चाहे जातीय भेदभाव होस्, चाहे त्यो लैङ्गिक भेदभाव होस्, चाहे त्यो वर्गीय भेदभाव होस्, चाहे त्यो भौगोलिक भेदभाव होस्, चाहे त्यो कुनै पनि प्रकारको भेदभाव, राजनैतिक भेदभाव, यो पार्टी त्यो पार्टी भनेर यो पार्टीले त्यो पार्टीकोलाई हान्ने, त्यो पार्टीकोले यो पार्टीलाई हान्ने, यस्तो प्रकारको प्रवृत्तिहरूबाट हामी टाढा बसौँ। एउटा परिवारमा बाउ छोरा, छोरा छोरी सबैजना हुन्छन्। कसैले कुन अफिसमा जागिर खान्छ, बाले टिचर हुनुहुन्छ, आमा गृहिणी हुनुहुन्छ, छोरो इन्जिनियर छ, ठुलो दाइ पाइलट छ, अर्को डाक्टर छ, अथवा अर्को कृषक छ, अर्को चाहिँ नि पशुपन्छी पाल्ने पशु व्यापारी छ। तर सबैले फरक फरक काम गरे पनि उनीहरूले अन्तिममा गएर एउटा परिवारको हित गर्ने काम गर्छन्। परिवारमा भएका एक अर्का सदस्यको साथ दिने काम गर्छन्, एक अर्कालाई उठाउने काम गर्छन्, पछार्ने काम गर्छन्। त्यसै गरेर हामी देशभरि भएका हामी नेपाली नागरिकहरू जुनसुकै पार्टी, जुनसुकै दल, जुनसुकै विचारमा लागे तापनि नेपालको विकासको कुरामा, सामाजिक विकासको कुरामा यो पार्टी त्यो पार्टी भनेर विकासमा विचारलाई बाधक बनाउनु हुँदैन। यही सिकाउँछ श्रीमद् भगवत गीताले, यही सिकाउँछ हाम्रा वेदले। हाम्रो वेदले भन्छन् मित्रस्य चक्षुषा सर्वाणि भूतानि समीक्षामय, तिमी संसारका सबै प्राणीलाई साथीको नजरले हेर। वेदको वाक्य हो यो।
यो हाम्रो व्यक्तिगत वाक्य होइन। वेदले भन्छ सबैलाई मित्रको नजरले हेर। के साथीलाई भेदभाव गरिन्छ? के साथीलाई तलमाथि गरिन्छ? कहिले हो हामीले आफ्नो घरमा कुकुर पालेर बार्तलीमा कुकुर राखेर तल आँगनमा मान्छे बसेको मान्छेलाई अछुतो भनेर उसलाई भाँडा अलग्गै, उसका लागि सबथोक अलग्गै, यस्तो प्रकारको चाहिँ अक्षम्य व्यवहार, अमानवीय व्यवहार, अप्राकृतिक व्यवहार कहिलेसम्म? त्यो मूर्ति बनाउनेवाला, त्यो मन्दिर बनाउनेवाला, काठ कुन्नेवाला, कलाकृति बनाउनेवाला सबैहरू जब सबथोक रेडी हुन्छ, अब त्यो चाहिँ एउटा उपभोगको स्तरमा पुग्छ, त्यति बेला गएर अशुद्ध मन्त्र वेदको ज्ञानै नभएकाहरू टुप्पी र टीका देखाएर आफूलाई धार्मिक ब्राह्मण भन्नेहरू, टुप्पी र टीकाले ज्ञानी भइँदैन। हेर्नुहोस्, टुप्पी र टीकाले यदि ज्ञानी भइदिने हो भने भैँसीको यति लामो पुच्छर छ, खोइ त भैँसी ज्ञानी भएको? भैँसीको नि टुप्पी छ नि, पछाडिपट्टि टुप्पी छ। त्यो टुप्पीले मात्र हुँदैन नि। टुप्पी भनेको के हो बुझ्नु पर्यो। शिखा भनेको के हो? शिखा हामीले यहाँ पालिन्छ, शिखा हाम्रो पनि शिखा छ। शिखाको अर्थ के हो? सधैँभरि आफ्नो विचारलाई, शिखा कहाँ हुन्छ? शरीरको सबैभन्दा उच्च भागमा शिखा बसेको छ, ऊर्ध्व भागमा, ऊर्ध्वरन्ध्रमा। ऊर्ध्वरन्ध्रमा शिखा बसेर के भनेको छ? टुप्पी पाल्नुको अर्थ हो ठुलो विचार हुनु, फराकिलो विचार हुनु भनेको। टुप्पी पालेको छ, सानो विचार गरेको छ, कुत्सित कुरा गरेको छ, भ्रष्ट कुरा गरेको छ भने त्यो टुप्पी पालेर के काम? टीका लगाउनुको अर्थ हो तपाईँ कन्सन्ट्रेट हुनुहोस् सकारात्मक मार्गमा। तपाईँको बुद्धि कन्सन्ट्रेट छैन, तपाईँलाई सबैलाई भेदभाव तरिकाको नजरले हेर्नुहुन्छ भने तपाईँ लगाएको टीका पनि के काम? जनै लगाउनुको अर्थ के हो? बन्धनमा बस। कसको बन्धनमा? शास्त्रको बन्धनमा, वेद पुराणले दिएको सन्देशको बन्धनमा बस भनेको हो। तपाईँले वेद पुराणले दिएको यथार्थ सन्देशलाई निमोठेर आफ्नो पाखण्ड र आडम्बरको कुराहरू दुनियाँ बजारमा भजाएर तपाईँले जनै लगाइरहनु भएको छ भने त्यो जनैको कुनै अर्थ छैन। त यी सबै कुराहरू हामीले जुन जनै लगाएर हेर्नुहोस् त, यो जनै छ नि, यो जनैले के भनिरहेको छ? यो जनैले भनिरहेको छ तपाईँ वेद पुराणले दिएका एउटा सीमा छन्, शास्त्रले दिएको सीमा छ, त्यो सीमामा बसेर काम गर। शास्त्रले सीमा दिएको छ, के गर्ने के नगर्ने, कस्तो काम गर्ने कस्तो काम नगर्ने, समाजमा सबैलाई समान व्यवहार गर्ने, सबैलाई माया गर्ने। रामानुजाचार्य स्वामीजी हुनुहुन्थ्यो। रामानुजाचार्य स्वामीजीले गोपुरमा गएर, किनकि उहाँका गाउँका पण्डितहरूले के भने मन्त्रहरू अरूलाई सुनाउनु हुँदैन। रामानुजाचार्य भनेका श्री वैष्णव परम्पराका सर्वोच्च आचार्य हुनुहुन्छ। आज वैष्णवहरू बढी पाखण्ड गरेको देखिन्छ हामीले। धेरै छुवाछुत गर्ने, धेरै परपर गर्ने, तरक गर्ने भाषा, त्यो होइन नि वैष्णवता भनेको त। वैष्णवका सर्वोच्च आचार्य जो गुरु हुनुहुन्थ्यो जगतगुरु रामानुजाचार्य, उहाँले त गोपुरमा गएर सबैलाई खुला रूपमा मन्त्र सुनाइदिनु भयो, ढ्वाङ मार्फत, माइक मार्फत। आज हामीले गायत्री मन्त्र नि फुक्नु पर्यो भने कानमा फुपु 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 गरेर फुक्छौँ। मन्त्र फुकेर के नि हुँदैन, मन्त्र त मजाले भनौँ न, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। सबलाई सुनाइदिउँ न यो मन्त्र, सबलाई भन्न सिकाउँ, सबलाई रट्न सिकाउँ। किन यो कानमा खुसुक्क भन्नु पर्यो? कहाँ लेखेको छ कानमा खुसुक्क भन्नु भनेर? वेदका मन्त्रलाई कानमा खुसुक्क भन्नु भनेर भनेको छ र मध्य स्वरमा सबैलाई सुनाउनु भनेर भनेको छ। त शूद्र भनेको जन्मले हुँदैन नि, व्यवहारले शूद्र हुन्छ मान्छे। के भन्यो भने शूद्रहरूले पढ्न पाइँदैन भनेर कसैले तर्क कुतर गरिदिन्छन्। शूद्र भनेको थरले हुन्छ, शूद्र भनेको व्यवहारले हुन्छ। शूद्र भनेको जागिर खाने मान्छे शूद्र हो। भगवानले भन्नुभयो जो मान्छे जागिर खान्छ, जो मान्छे सेवामा बस्छ, त्यो मान्छे शूद्र हो। बौद्धिक कर्म गर्ने ब्राह्मण हो, चाहे त्यो प्राविधिक होस्, चाहे त्यो बोल्नेवाला वक्ता होस्, चाहे त्यो कोही होस्, जसले इन्टेलेक्चुअल काम गर्यो, हि इज ब्राह्मण। त्यो थर बोहरा भएको थर पनि ब्राह्मण हुनसक्छ, बिक पनि ब्राह्मण हुनसक्छ, गुरुङ पनि ब्राह्मण हुनसक्छ। यो राजनीति गर्नलाई बाहुन, छेत्री, जनजाति, दलित भनेर बनाइएको छ। दलितका नाममा कहाँ दुखी दलितले अधिकार पाएका छन्, जनजातिको नाममा कहाँ दुखी जनजातिले अधिकार पाएका छन्। यो कुराहरू बुझ्न आवश्यक छ। यी शास्त्रले दिएको बाटोलाई हामीले भेदन गर्नु हुँदैन। आज हेर्नुहोस्, नेपालभरि देखेका छौँ, नेपालभरि धर्मान्तरण गर्ने, यो धर्म हाम्रो हिन्दू संस्कृतिलाई छोडेर अर्को धर्ममा जाने किन भइरहेको छ? तपाईँहरूले मन्दिरमा बसेर पूजा गर्न दिनुहुन्न, तपाईँहरूले मन्दिरमा बसेर पूजा गर्ने अधिकार खोज्नु भएको छ। तपाईँहरूले मन्दिरमा गएर आफै पूजा गर्न पाउने अधिकार खोज्नु भएको छ। ओल्तिर पल्तिर श्राद्ध गराउनुहुन्छ, तर तपाईँले धेरै परिवारहरूलाई, धेरै जनताहरूलाई श्राद्धबाट, पूजापाठबाट, नवग्रह पूजाबाट, हाम्रा वैदिक संस्कारबाट टाढा राख्नु भएको छ। उनीहरूलाई हेप्नु भएको छ, पेल्नु भएको छ। के शास्त्रले भनेको छ हेप्नु पेल्नु भनेर? के तपाईँले अरूलाई तल्लो भनेका मान्छेहरूलाई के शास्त्रले तल्लो भनेको छ र? शास्त्रले कहिले पनि तल्लो भनेको छँदै छैन। त यस्तो प्रकारको पाखण्ड र आडम्बरलाई हामीले कहिलेसम्म हामीले झेलिरहने हो? यस्तो प्रकारका आडम्बर र पाखण्डी कुराहरूलाई हामीले कहिलेसम्म भोगिरहने हो? यसको
उत्तर हामीले कहिले खोज्ने हो? यो आफै बडो दुःखलाग्दो विषय छ। भगवानले भन्नुहुन्छ, हे अर्जुन, यहैव तैर्जितः सर्गो येषां साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्मा तस्मात् ब्रह्मणि ते स्थितः। जसको मन समत्व भावमा स्थित भएको छ, जसले संसारलाई एउटै नजरले हेर्न सक्यो, जसले संसारमा कुनै पनि प्रकारको भेदभावलाई स्वीकार गरेन। यो गीताको 5औं अध्यायको 19औं श्लोक हो। भगवानले भन्नुभयो, जसले संसारका सबै मान्छेलाई एउटै नजरले, एउटै आँखाले, एउटै भावनाले हेर्ने प्रयास गरे, हेर्ने साहस गरे, तिनीहरूले संसारलाई जितः, तिनीहरूले नै हो संसार जितेको अर्जुन। निर्दोष समीसमम ब्रह्मा, जसको मनमा पाप हुँदैन, जो मान्छे निर्दोष हुन्छ, उसले अरू प्रति कुनै प्रकारको भेदभाव गर्नै सक्दैन। जसले भेदभाव गर्यो, जसले उच्च नीच भन्यो, बुझ्नु त्यो पाप हो, निर्दोष होइन, सदोष हो। जसले भेदभाव गर्दैनन् तिनीहरू निर्दोष हुन्, जसले भेदभाव गर्छन् उनीहरू दोषी हुन् भनेर गीताको 5औं अध्यायको 19औं श्लोकले भनिरहेको छ। आज हामी गीता पुराण भन्न थालेको वर्षौं भइसक्यो, पुराण सुन्न थालेको वर्षौं भयो, कथा सुनै छौं। भगवान रामले सबरीको घरमा गएर बेर खानुभयो। सबरी नाम गरेकी भगवानकी एउटी भक्त थिइन्। सबरी नाम गरेकी भगवानकी एउटी भक्त थिइन्। ती भक्तले सधैँभरि मेरो घरमा भगवान राम आउनेछन् भनेर भन्थिन्। तर समाजमा उनलाई यस्तै प्रकारका पाखण्डी आडम्बरीहरूले भन्थे, यो तल्लो जाति हो, यसका घर भगवान आउँदैनन्, यसका घर गरिएको पूजा पाठलाई भगवानले स्वीकार गर्दैनन्, त्यही भएर यसका घरमा पूजा पाठ केही गर्नु हुँदैन भनेर ती पाखण्डीहरूले भन्थे। तर सबरीको गाउँमा थिए अरू पनि बाहुन बाहुनी, अथवा समाजले भनेका बाहुन बाहुनीहरू बाहुन बाहुनी होइनन्। समाजले भनेका अछुत भनेकाहरू भगवानको नजरमा अछुत हुँदैनन्। त भगवानको नजरमा ब्राह्मण, भगवानको नजरमा शूद्र अर्कै छ। भगवानले भन्नुभयो, याति नीच गृहेष्वपि त्वयाहु तस्तु भगवान याति नीच गृहेष्वपि। यदि भक्ति र भावना प्रेम छ भने त्यो सबभन्दा ठुलो जाति हो। यदि कुभावना छ, दुर्भावना छ भने त्यो सबभन्दा तल्लो जाति हो। त मान्छेलाई जन्मेको आधारमा, थरको आधारमा हामीले कसैलाई पनि तल्लो अथवा सानो भन्न मिल्दैन। आडम्बर पाखण्डको यो जन्जालमा यस्ता प्रकारका भेदभावहरूको हनन गर्ने, यस्ता प्रकारका भेदभावहरूलाई घटाउनु अत्यन्त गाह्रो छ, किनकि समाजले पनि यो कुरा बुझेको छैन। समाजका साधारण बुद्धि भएका मान्छेहरूको दिमागलाई आडम्बरी पाखण्डीहरूले भुटिदिएका छन् र यो वेद पुराणको यथार्थ सन्देश कता कता लुकिरहेको छ। कता कता यो सन्देशलाई मार्ने भाँच्ने काम भएको छ। खोइ यसको समाधान कहिले हुने हो? कहिले आएर हामी यथार्थ सन्देशको बाटोमा लाग्ने हो? कहिले हामीले गीता वेद पुराणले दिएको यथार्थ भावनालाई बुझ्ने हो? यो अत्यन्त दुःखलाग्दो कुरा छ। भगवानले भन्नुभयो गीताको 5औं अध्यायको 19औं श्लोकमा, मैले आफ्नो मनलाग्दी कुरा गरिरहेको छैन, मलाई केही पनि आउँदैन, आई डोन्ट नो एनिथिङ, मलाई केही आउँदैन। वास्तवमा म एक प्रकारले सारी अशिक्षित मान्छे हुँ, तर मलाई लेखेका अक्षरहरू पढ्न आउँछ। क ख ग घ मैले चिनेको छु, एबीसीडी मैले चिनेको छु। यहाँ मैले लेखेको श्लोक मैले पढिरहेको छु। भगवानका कृपाले संस्कृत भाषामा भएका श्लोकहरूलाई नेपाली, अंग्रेजी, हिन्दी अनेक प्रकारका विश्वका भाषाहरूमा उल्था गरेर भन्ने एउटा सामर्थ्य भगवानले दिनुभएको छ। यहाँलाई यो यथार्थ सन्देश बताउने प्रयास गरिरहेको छु। मलाई कुनै प्रकारको जजमान बटुल्ने अथवा कसैले बोलाउलान् घर, भोलि चाहिँ यस्ता प्रकारका कुराकानी गर्दाखेरि जजमान घटलान्, मलाई कथा पुराणमा नबोलाउन भन्ने प्रकारको यत किञ्चित थोरै पनि डर छैन, मलाई चाहिएको पनि छैन। मलाई आडम्बर भेदभावयुक्त चिजको कुनै पनि चिज मलाई ग्रहण गर्नु पनि छैन। जहाँ समभाव छैन, जहाँ समत्व भाव छैन, त्यहाँ गरिएका कुनै पनि कर्महरू भगवानले स्वीकार्य गर्नुहुन्न। जुन कुरा भगवानलाई स्वीकार्य छैन त्यो कुरा मलाई स्वीकार्य किमार्थ छैन। र मैले भन्न चाहन्छु कि भगवानले भन्नुभयो, जसले समाजलाई समान व्यवहार गरे, जसले समाजलाई समान रूपमा हेरे, तिनीहरू निर्दोष हुन् र तिनीहरूको बुद्धि भगवानमा स्थिति भएको छ। त्यही भएको हुनाले समाजमा भएका भेदभावहरूलाई भगवान कृष्णले चिर्नु भएको छ। भगवान नारायणको अवतार हुनुहुन्छ भगवान कृष्ण। समाजमा यस्तै प्रकारका पाखण्ड आडम्बरहरूको जब बिगबिगी बढ्दै गयो, जब धर्म नाश भयो, जब यस्ता प्रकारले यो वेद पुराण धर्मलाई निश्चित जाति धर्मलाई र थुपार्ने काम गरियो, भगवान एउटा अर्कै जुन कुललाई अर्को तल्लो कुल भन्थे त्यही कुलमा आएर भगवान आउनुभयो र यो वेद पुराणको यो ज्ञान गीतालाई सुनाएर जानुभयो। भगवान राम सबरीको घरमा त्यो सबैजना बडा हामी बडा थरका हौं, हामी बडा जातिका हौं भन्नेहरूको घरलाई छोडेर सबरीको घरमा जानुहुन्छ र माता सबरीको घरमा खानलाई केही थिएन। समाजले हेपेकी थिइन्, उनी गरिब थिइन्, उनको घरमा त्यति धेरै स्रोत साधन सुविधाहरू केही पनि थिएनन्। भगवानलाई के खुवाउने? बयर पाक्ने बेला भएको थियो, पाकेको पनि थिएन। कुनै अमिला, कुनै टर्रा, कुनै गुलिया बयर हुन्थे, बयर टिपेर ल्याउनुहुन्छ माता सबरीले। भगवान राम लक्ष्मणसँग त्यो
सबरी माताको कुटियामा पुग्नु भएको छ। यो अरण्य काण्डमा रामायणमा कथा आउँछ। हामी कथा सुन्ने तर कथाले भन्न खोजेको सन्देश के हो कहिले पनि नबुझ्ने, कथाले दिन खोजेको भावना के हो त्यो कहिले पनि नबुझ्ने। हामी यस्ता प्रकारका शास्त्रहरूको यथा सन्देशलाई घाँटी निमोठेर यिनी कुरालाई लुकाएर हामी पाखण्ड आडम्बर ढोङहरूमा हामी बढी लाग्ने। कहिले हो हामीले यो कुराहरू सिक्ने? भगवान रामलाई माता सबरीले जुठो भएर खुवाउनु भयो, टोक्नुहुन्थ्यो। कतै अमिलो छ भने त्यो अमिलो दिनुहुन्थेन, यसो टोक्नुहुन्थ्यो, गुलियो गुलियो भगवान रामलाई दिनुहुन्थ्यो। भगवानले ती माता सबरी जसलाई अरूले तिमी त तल्लो जातकी हौ भन्थे, ती सबरले दिएको जुठो पनि भगवानले खानुभयो। प्रेमले खानुभयो, सद्भावले खानुभयो, मायाले खानुभयो। भावे हि विद्यते देवः तस्मात् भावो हि कारणम। भगवान त भावनाका भोका हुनुहुन्छ। भगवानलाई भावना चाहिएको छ, भगवानलाई ढोङ आडम्बर पाखण्ड चाहिएको छैन। भगवानलाई मन शुद्ध भए हुन्छ। भगवानले भन्नुभयो यी संसारका अन्य कुराहरू देखाउने कुराहरू त अनेक कुराहरू छन्, तर मलाई वास्तवमा चाहिने भनेको मन हो। जल फुलले खुसी हुन्छन् भगवान। जल फुलले धेरै प्रकारका दान, धेरै प्रकारका दक्षिणा हामी ब्राह्मणलाई चाहिने हो, भगवानलाई केही पनि चाहिँदैन। त यसको अर्थ दान नगर्नु भनेको पनि छैन, किनकि जसले दान गर्यो जसलाई जहाँ दान गर्नु भनेको छर्नु हो। हामी खेतमा लगेर गडा 2 माना मकै छर्छौँ, मुरीका मुरी मकै आउँछ। 8-10 माना धान लगेर हामीले बिउ छर्छौँ, मुरीका मुरी धान आउँछ। त्यो जसले दान गर्यो, जसरी सुकै दान गर्यो, जसुकैलाई दियोस्, दिएको गरे पनि खेर जान्न। दिनेवाला सधैँ माथि हुन्छ, लिनेवाला सधैँ तल हुन्छ। हेर्नुहोस्, वर्षामा बर्सात गर्नेवाला बादल माथि उडिरहेको छ, लिनेवाला गङ्गाजी झनै धनै धमिलो धनै धनै मैलो भएर बगिरहेकी छिन्। लिने र दिनेवालाको भेद कति सजिलै छुट्याइदिएको छ अहिलेको यो ऋतुले पनि। दिनेवाला बादल आकाशमा मजाले उडिरहेको छ, लिनेवाला गङ्गा हेर्नुहोस् त धमिलिएर यता र उति दुनियाँलाई दुःख दिँदै हिँड्नु परेको छ। त लिनु भनेको सानो कुरा हो, दिनु भनेको ठुलो कुरा हो, दान गर्नु ठुलो कुरा हो। भगवानले सबरीको घरमा गएर बयर खानुभयो भनेर कथा त भन्ने, रामको भक्त भन्न बडे मानको टिका लगाउने, तर जातीय भेदभाव गर्ने, जातीय छुवाछुतलाई प्रवर्धन गर्ने, यस्ता प्रकारका चाहिँ कुसंस्कार र कुरीतिहरूलाई प्रवर्धन गर्ने भने तपाईँले लगाएको टिका, तपाईँले भनेका कथा सब व्यर्थ हुन्, सब ढोङ हो। यो केवल पाप, केवल पेट, नाम, दाम र प्रतिष्ठाका लागि गरिएको हो। यसले गर्दाखेरि यसले ज्ञानको बाटोमा र भगवानको बाटोमा पुर्याउँदैन। हे साधु सन्त भैनीहरू हो, तपाईँहरूले यो कुरा ख्याल गर्नु पर्यो। बाबा स्वामी श्री 1008 लेख्नेहरूले ख्याल गर्नु पर्यो। यो श्री 1008 लेखौँ भने मैले पनि मिल्छ, श्री 1008 स्वामी लेखौँ भने मैले पनि मिल्छ, तर म लेख्दिनँ। किनकि स्वामी शब्द प्रयोग गर्नु, आफैले आफैलाई स्वामी भन्नु, यो आफैमा शास्त्र विरोधी काम हो। र भगवानले भन्नुभयो न प्रहृष्येत् प्रियं प्राप्य नोद्विजेत् प्राप्य चाप्रियं स्थिर बुद्धि रसम्मूढो ब्रह्मविद् ब्रह्मणि स्थितः। जसले सबैलाई प्रिय मानेको छ, जसले कसैलाई पनि द्वेष मानेको छैन, द्वेषी मानेको छैन, प्रिय मान्छेलाई भेटेर खुसी हुने र आफूलाई द्वेष गर्ने मान्छेलाई भेटेर दुखी हुने, यस्तो बुद्धिलाई ब्राह्मण बुद्धि अथवा पण्डित बुद्धि भनिँदैन। स्थिर बुद्धि रसम्मूढो ब्रह्मविद् ब्रह्मणि स्थितः। ब्रह्म ज्ञान भएको, तत्व ज्ञान भएको मान्छे त स्थिर हुन्छ, सबलाई आनन्दले हेर्छ। सबैजना संसार यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भनेपछि कसरी भेदभाव हो? भगवानले भन्नुभयो सबको हृदयमा म बसेको छु। अरूलाई भेदभाव गर्नु भनेको मैलाई भेदभाव गर्नु हो। भेद नगर। ब्रह्मा विष्णु सदा शिव जानत विवेका प्रणवाक्षर के मध्ये ये तीनों एका भनेर भगवानले भन्नुभयो कि भगवानको स्वरूपलाई त फरक फरक रूपमा भेद गर्नु हुँदैन भने मान्छेलाई कहाँ भेदभाव गर्नुहुन्छ? यस्ता प्रकारका जातीय भेदभाव, लैङ्गिक भेदभाव, वर्गीय भेदभाव, राजनैतिक भेदभाव, सामाजिक भेदभाव, आर्थिक भेदभावहरूलाई जबसम्म हामीले निमित्यान्न बनाउँदैनौँ तबसम्म यो समाजको सर्वाङ्गीण विकास हुन गाह्रो छ। तसर्थ हे जनताहरू हो, तपाईँहरू जाग्नुहोस्, तपाईँहरूले बुझ्नुहोस् कि शास्त्र के हो, पुराण के हो। शास्त्रमा कुनै पनि प्रकारका भेदभावहरूलाई स्वीकार गरिएकै छैन। आज हाम्रा नेपालका सबै दाजुभाइ दिदीबहिनीहरूलाई वेद मन्त्र पुराणहरू पढाइदिने हो, सिकाइदिने हो भने विदेशमा केवल श्रमिक भएर आज दैनिक रूपमा नेपाली दाजुभाइ दिदीबहिनीको शरीर लास भएर नेपाल फर्किँदै गर्दाखेरि हाम्रो मन पनि कटक्कै खान्छ र कहिलेकाहीँ भन्न मन लाग्छ कि यस्ता प्रकारका पाखण्ड र आडम्बरहरूले गर्दाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीले यो वेद पुराणको शिक्षा पाएनन्। वेद पुराणको शिक्षा नपाएपछि उनीहरूको बुद्धि सानो भयो। उनीहरूको बुद्धि सानो भएपछि उनीहरू हतारमा आत्तिएर अल्मलिएर देश छोडेर हिँड्न थाले।
बाहिर गएर दुःख पाए। यदि वेद पुराण सबै कुराको ज्ञान हुने हो भने विदेशमा गए पनि ससम्मानित भएर जान्थे, इज्जतदार भएर जान्थे, गएर श्रमिक होइन गुरु भएर, टिचर भएर, मेन्टर भएर बस्थे। तर हाम्रो जनशक्तिलाई, हाम्रो नेपाली जनशक्तिलाई कमजोर बनाउने काम भइरहेको छ। हामीले बुझ्न आवश्यक छ, आडम्बर पाखण्डको जालोलाई तोडेर आडम्बरी पाखण्डीहरूलाई भगवानले त सजाय दिइरहनु भएको छ। हेर्नुहोस्, म 9 दिनसम्म अक्सिजन बिना बाँच्न सक्छु भनेर आडम्बर गरेर पाखण्ड गरेका ती जगतगुरु कृष्णदासजी अहिले जेलमा हुनुहुन्छ। त्यही भएको हुनाले आडम्बरी र पाखण्डी हरेकलाई भगवानले ठाउँ लगाइरहनु भएको छ, ठेगान लगाइरहनु भएको छ। किनकि भगवानले भन्नुहुन्छ सत्पुरुषहरूको यो संसारमा राज गराउने हो र पापी र पाखण्डीहरूलाई चाहिँ नि उनीहरूलाई चाहिँ नि सुधार्ने हो। यसैका लागि भगवानले गीता बनाउनु भयो। भगवान कृष्णको गीता सुनेपछि, गीता पढेपछि, आज भगवानका यी श्लोकहरू पढ्दै गर्दाखेरि र समाजमा गुरुकुलहरूमा मन्दिरहरूमा भएको भेदभाव हेर्दाखेरि आज मेरो पनि रगत कता कता तातेर आयो। मलाई पनि साह्रै नमजा लाग्यो र म भगवान कृष्णसँग प्रार्थना गर्न चाहन्छु, हे भगवान मलाई कहिले पनि यस्तो प्रकारको भेदभावपूर्ण बुद्धि कहिल्यै नदिनु। म कसैलाई पनि कुनै पनि प्रकारको जातीय भेदभाव, छुवाछुत जस्ता यी कुरीतिहरूमा म कहिले पनि फस्न नपाऊँ भन्न भगवानसँग म व्यक्तिगत रूपमा भगवानसँग प्रार्थना गर्न चाहन्छु। र यहाँहरू सबैलाई पनि यस्तो प्रकारको एउटा फराकिलो विस्तृत बुद्धि प्राप्त होस्। हे भगवान सबैलाई यथार्थ बुद्धि प्रदान गर्नुहोस्। शास्त्र र वेद पुराणको यथार्थ सन्देशलाई यी समस्त जनतालाई पुर्याइदिनुहोस् भन्दै धौलागिरी टेलिभिजन हेरेर बसिरहनु हुने समस्त दर्शक महानुभावहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको गीतावाणीको निर्धारित समय सकिसकेको छ। यहाँहरूले धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। धौलागिरी टेलिभिजनमा अन्य समाचारमूलक, मनोरञ्जनमूलक धेरै कार्यक्रमहरू आउँछन्। ती कार्यक्रमहरूलाई माया गर्नुहोला। यहाँहरू स्वस्थ मस्त व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते। भारत अभ्युत्थानम्